हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई दिपेश टेक एन्ड युट्युब च्यानलमा। साथीहरु, तपाईहरु धेरैलाई थाहा पनि नहुन सक्छ आफ्नो युट्युबको लागि 3D इन्ट्रो कसरी क्रिएट गर्ने भनेर। र साथीहरु, आज म तपाईहरुलाई देखाउन गइरहेको छु कि आफ्नो युट्युबको लागि इन्ट्रो कसरी एडिटिङ गर्ने भनेर। र साथीहरु, तपाईहरुलाई एउटा कुरा के म सजेस्ट गर्न चाहन्छु भने जति पनि तपाईहरु नयाँ युट्युबरहरु हुनुहुन्छ, तपाईहरुले चाहिँ फर्स्ट अफ अल त आफ्नो युट्युबको लागि इन्ट्रोलाई राम्रोसँग एडिटिङ गर्न सिक्नुस्। तब तपाईले चाहिँ राम्रोसँग आफ्नो भिडियोलाई पनि एडिटिङ गर्न सक्नुहुनेछ। र जति पनि नयाँ युट्युबरहरु हुनुहुन्छ, जति पनि पुरानो युट्युबरहरु हुनुहुन्छ, तपाईहरु पनि आफ्नो युट्युबको लागि इन्ट्रो एडिटिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र तपाईहरुलाई म यहाँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि मेरो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर पनि सपोर्ट गरिदिनु होला। र यस्तै फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुहोस् साथीहरु, भिडियो सुरु गरौँ। फाइनली साथीहरु, म चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ तपाईले देखिराख्नु भएको छ यो दुईटा एप्लिकेसनहरु। तपाईले चाहिँ यो दुईटा एप्लिकेसनको मार्फत चाहिँ तपाईले राम्रोसँग आफ्नो युट्युबको लागि इन्ट्रो एडिटिङ गर्न सक्नुहुनेछ। र तपाईले चाहिँ फर्स्ट अफ अल त यो एप्लिकेसनहरुलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि अब तपाईले चाहिँ आफ्नो इन्ट्रो एडिटिङ गर्नुभन्दा अगाडि तपाईले चाहिँ आफ्नो च्यानलको लागि नाम चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईले चाहिँ यो पिक्सल ल्याबलाई ओपन गर्नु होला। र यो एप्लिकेसन ओपन गरिसकेपछि साथीहरु, अब तपाईले चाहिँ यसमा राइट गर्नुपर्ने हुन्छ आफ्नो च्यानलको नामलाई। र सिम्पली तपाईले चाहिँ यो ए आइकनको लोगो देखिराख्नु भएको छ, यसमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि तपाईले यो एडिटको अप्सन देखिराख्नु भएको छ, यसमा पनि एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि साथीहरु, अब तपाईले चाहिँ आफ्नो च्यानलको नामलाई यसमा टाइप गर्नु होला। र साथीहरु, यसरी आफ्नो च्यानलको नामलाई टाइप गरिसकेपछि अब तपाईले यो ओके को अप्सनमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि अब तपाईले चाहिँ तपाईको यो च्यानलको नामलाई चाहिँ थोरै एडिटिङ गर्नुपर्ने हुन्छ। र तपाईले यहाँ देखिसक्नु भएको छ एडिटिङको अप्सनहरु एकदमै धेरै रहेको छ। तपाईले चाहिँ कस्तो तरिकाले एडिटिङ गर्न चाहन्छ, जति धेरै राम्रो एडिटिङ गर्नुहुन्छ त्यतिकै राम्रो पनि देखिनेछ साथीहरु। र मैले चाहिँ अहिले नर्मली तरिकाले म एडिटिङ गर्न गइरहेको छु। र यसको साइज थोरै जुम गर्नको लागि यहाँ साइजको अप्सनमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा टाइप गरिसकेपछि यसरी साइज यसको थोरै जुम गरिदिनु होला। र जुम गरिसकेपछि यो राइटको अप्सनमा यसरी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि साथीहरु थोरै यसरी स्लाइड गर्नु होला राइट साइडमा। र यसमा स्लाइड गरिसकेपछि तपाईले अब यो फाउन्टको अप्सनमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि तपाईले यहाँ ल्याङ्ग्वेजहरु चुज गर्न सक्नुहुन्छ। जहिले पनि मैले चाहिँ यो ल्याङ्ग्वेजले चुज गर्ने गर्छु। र यसरी चुज गरिसकेपछि साथीहरु यसलाई अब थोरै यसरी त्यतिर सार्नु होला। र यसरी गरिसकेपछि साथीहरु, अब तपाईले चाहिँ कस्तो स्टाइलमा यसलाई एड सेभ गर्न चाहनुहुन्छ, यहाँ स्टाइलहरु पनि चुज गर्न सक्नुहुन्छ। र मैले यसरी त सेभ गर्न गइरहेको छु। र साथीहरु, अब यो राइटको अप्सनमा ट्याप गरिदिनु होला। र यसरी ट्याप गरिसकेपछि अब तपाईले चाहिँ यसमा कलरहरु एड गरिदिनु होला। र यहाँ तपाईले देखिसक्नु भएको छ कलरहरु। र मैले चाहिँ यसमा कलरहरु एड गर्न गइरहेको छु। यसरी अन गरिदिनु होला। र मैले यसमा रेड कलर चुज गर्न गइरहेको छु। र यसरी रेड कलरमा राइट गरिसकेपछि थोरै स्क्रल गर्नु होला। र स्क्रल गरिसकेपछि तपाईले यसरी तपाईको च्यानलको नाममा यसरी तपाईले चाहिँ कलरहरु एड गर्न सक्नुहुन्छ। र साथीहरु, यसो गरिसकेपछि अब तपाईले चाहिँ यसरी सिम्पली यो राइटको अप्सनमा ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि अब फर्स्ट अफ अल त तपाईले यसमा एकदमै एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ यो नामको पछाडिको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि यो डबल स्लाइड देखिराख्नु भएको छ, यसमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि तपाईले यो सेकेन्ड अप्सन देखिराख्नु भएको छ, यो ब्याकग्राउन्डको लोगोमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि साथीहरु, यहाँ हाम्रो ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। अब तपाईले चाहिँ यो मेमोरीको आइकन देखिराख्नु भएको छ, यसमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि सेभ इमेज म यहाँ तपाईले क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि सेभ टु ग्यालरी भनेर यहाँ देखिराख्नु भएको छ अप्सन, यसमा ट्याप गरिदिनु होला। र साथीहरु, यो आफ्नो च्यानलको नाम पनि हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। अब हामी चाहिँ आफ्नो युट्युबको लागि 3D इन्ट्रो एडिटिङ गर्नको लागि काइनमास्टरलाई ओपन गर्नु होला। र साथीहरु, तपाईले चाहिँ अब आफ्नो काइनमास्टरलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि तपाईले यो प्लसको आइकन देखिसक्नु भएको छ, यसमा एकचोटी ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि साथीहरु, जहिले पनि तपाईले युट्युबको लागि भिडियो एडिटिङ गर्दा यो 16:9 रेशियोमा चाहिँ तपाईले आफ्नो भिडियोलाई एडिटिङ गर्नुपर्ने हुन्छ। र यसमा एकचोटी ट्याप गरिदिनु होला।
र यसमा ट्याप गरिसकेपछि साथीहरू अब तपाईँले चाहिँ तपाईँको युट्युबको लागि इन्ट्रो एडिटिङ गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल तपाईँले यो मिडियाको अप्सनमा एकचोटि ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि तपाईँले यो फर्स्ट अप्सनको ब्याकग्राउन्डको लोगोमा एकचोटि ट्याप गरिदिनु होला र तपाईँले यहाँ धेरै लोगोहरू देख्न सक्नुहुन्छ। यो तपाईँले यो ब्याकग्राउन्डहरू जति पनि छ यो फ्रीमा तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अब इन्ट्रोको लागि चाहिँ जहिले पनि यो व्हाइट कलरको ब्याकग्राउन्डलाई चुज गर्नु होला र यसलाई यसरी एड गरिदिनु होला र यो ब्याकग्राउन्डलाई चाहिँ तपाईँले कतिसम्म तपाईँको इन्ट्रो प्ले गर्न चाहन्छ त्यतिसम्म यसलाई स्क्रल गर्नु होला र साथीहरू यति गरिसकेपछि अब तपाईँले चाहिँ यो अप्सनमा एकचोटि ट्याप गर्नु होला र यो अप्सनमा ट्याप गरिसकेपछि अब तपाईँले यो मिडियाको अप्सनमा फेरि एकचोटि ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि साथीहरू अब तपाईँले चाहिँ आफ्नो ग्यालरी ओपन गर्नु होला र अब तपाईँले चाहिँ अघि सेभ गरेको तपाईँको नामलाई चाहिँ यसमा यसरी एड गरिदिनु होला साथीहरू र यसलाई थोरै जुम गरिदिनु होला र साथीहरू यसरी जुम गरिसकेपछि कतिसम्म तपाईँलाई मनपर्छ त्यतिसम्म जुम गर्नु होला र यसरी जुम गरिसकेपछि यसलाई पनि बराबर साइजमा यसलाई पनि सेभ गरिदिनु होला र अब साथीहरू अब तपाईँले चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ इफेक्ट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जो इन्ट्रो बनाउँदै हुनुहुन्छ त्यो इन्ट्रोको इफेक्ट चाहिँ तपाईँले युट्युबबाट डाउनलोड गर्न सक्नुहुनेछ। त्यो युट्युबबाट डाउनलोड गरेकोबाट कुनै पनि कपिराइट लाग्ने छैन तपाईँलाई, तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ र त्यो इफेक्ट चाहिँ मैले पहिल्यै डाउनलोड गरिसकेको छु र त्यो इफेक्टलाई यसमा एड गर्नको लागि तपाईँले फेरि यो अप्सनमा ट्याप गर्नु होला र यसमा ट्याप गरिसकेपछि यो फेरि मिडियाको अप्सनमा ट्याप गर्नु होला र फेरि यो तपाईँको मेमोरीलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरू तपाईँको भिडियोबाट चाहिँ त्यो इफेक्टलाई एड गर्नु होला र मैले यहाँ मेरो इफेक्ट एड गरिसकेको छु साथीहरू र यसलाई जुम गर्नु होला र यसरी जुम गरिसकेपछि साथीहरू यहाँ कुनै पनि अहिले राम्रोसँग हाम्रो च्यानल एडिटिङ भइसकेको छैन, सरी हाम्रो इन्ट्रो र अब यहाँ तपाईँले देखिराख्नु भएको छ यो इफेक्ट चाहिँ मैले एड गरिरहेको छु यसमा। यसलाई म थोरै जुम गर्छु र साथीहरू यसरी जुम गरिसकेपछि अब तपाईँको फेरि यो इफेक्टको अप्सनमा एकचोटि ट्याप गरिदिनु होला यसरी र यसरी ट्याप गरिसकेपछि धेरै साथीहरूले चाहिँ यो क्रोमा कीबाट चाहिँ आफ्नो भिडियोहरू धेरै जस्तो ब्याकग्राउन्डलाई रिमुभ गरेर एडिटिङ गर्नुहुन्छ र साथीहरू म तपाईँहरूलाई नयाँ अप्सनबाट तपाईँले सिकाउन गएको छु। यसलाई थोरै स्क्रल गर्नु होला र थोरै स्क्रल गरिसकेपछि यो अप्सन देखिराख्नु भएको छ यसमा ट्याप गर्नु होला र यसमा ट्याप गरिसकेपछि अब तपाईँले चाहिँ यसमा थोरै स्क्रल गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अप्सन हार्ड लाइट भनेर यसमा फेरि ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि यो राइटको अप्सनमा फेरि ट्याप गरिदिनु होला र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई थोरै प्ले गरेर देखाउने छु। अहिले चाहिँ यस्तो नर्मली तरिकाले चाहिँ यो सो भइसकेको छ। अब तपाईँले चाहिँ यसलाई 3D मा एडिटिङ गर्नुपर्ने हुन्छ। म यसलाई थोरै एडिटिङ गर्न गइरहेको छु। र साथीहरू अब तपाईँले चाहिँ यो जुन तपाईँको च्यानलको नाम छ त्यो नामको लोगोमा एकचोटि यसरी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि अब तपाईँले चाहिँ यसमा एलिमिनेसनलाई एड गर्नुपर्ने हुन्छ। यो फर्स्टको अप्सनको एलिमिनेसनमा जानु होला र थोरै स्क्रल गर्नुभयो भने तपाईँले यहाँ धेरै फरकको एलिमिनेसन देख्न सक्नुहुन्छ र मैले यो एलिमिनेसन युज गर्न गइरहेको छु। र यसरी स्लाइड गर्नु होला, जहिले पनि 2 पोइन्ट भन्दा ओभरमा तपाईँले यसलाई एड गरिदिनु होला किनकि तपाईँको इफेक्टसँग म्याच गर्ने तरिकाले। र यसरी गरिसकेपछि अब तपाईँले चाहिँ यो राइटको आइकनमा यसरी सेभ गरिदिनु होला र यसरी सेभ गरिसकेपछि अब म यो भिडियोलाई थोरै तपाईँलाई प्ले गरेर देखाउन गइरहेको छु। र साथीहरू अझै पनि अलिक राम्रोसँगले यो एडिटिङ भइसकेको छैन। जति तपाईँले राम्रोसँग एडिटिङ गर्नुहुन्छ त्यतिकै राम्रोसँगले यो तपाईँको इन्ट्रो चाहिँ बन्नेछ र म थोरै यसलाई अझै राम्रो बनाउने कोसिस गरिरहेको छु। र साथीहरू अब म थोरै प्ले गर्न गइरहेको छु। र साथीहरू तपाईँले यहाँ देखिसक्नु भएको छ हाम्रो 3D इन्ट्रो चाहिँ एकदमै राम्रो तरिकाले एडिटिङ भइसकेको छ। अब तपाईँले यसमा चाहिँ तपाईँको च्यानलको लोगोहरू पनि एड गर्न सक्नुहुन्छ। कुनै सोसियल मिडियाको या सब्सक्राइब बटनहरू तपाईँले राम्रोसँग यसमा एड गर्न सक्नुहुन्छ र म तपाईँलाई यहाँ मेरो च्यानलको लोगोलाई एड गरेर देखाउन गइरहेको छु। र तपाईँले जति पनि अरू इफेक्टहरूलाई एड गर्नको लागि तपाईँले यो अप्सनबाटै जहिले पनि एड गर्नु होला किनकि यो मिडियामा फर्स्टचोटि मात्रै यसबाट चाहिँ एड गर्नु होला। र अब जति पनि सेकेन्डचोटि तपाईँले एडिट गर्नुहुन्छ सबै यो सेकेन्ड अप्सनबाट तपाईँले एड गर्नु होला। र मैले चाहिँ मेरो अब च्यानलको लोगोलाई एड गर्न गइरहेको छु। र साथीहरू यहाँ मेरो च्यानलको लोगो पनि मैले यहाँ एड गरिसकेको छु। म यसलाई थोरै सानो जुममा म यसलाई यहाँ एड गर्न गइरहेको छु।
र यसरी एड गरिसकेपछि यसलाई पनि बराबर साइजमा तपाईँले यसलाई सेभ गरिदिनु होला र यसरी सेभ गरिसकेपछि यहाँ देखिसक्नु भएको छ। अब तपाईँले आफ्नो सब्सक्राइब बटनलाई एड गर्न चाहनुहुन्छ भने तपाईँले यो जति पनि तपाईँले देखिराख्नु भएको छ यो जो रेड कलरको लाइन छ यो लाइनको रेसियोमा चाहिँ तपाईँले ठ्याक्कै यति पुगेपछि तपाईँले सब्सक्राइब बटनलाई एड गर्नु होला र सब्सक्राइब बटन पनि तपाईँले आफैले पनि एडिटिङ गरेर एड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आफूले एडिटिङ गरेको राम्रो लाग्दैन भने तपाईँले युट्युबबाट पनि डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ र फेरि यो अप्सनमा गएर तपाईँले चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले युट्युबबाटै डाउनलोड गरेको मसँग छ, म त्यही तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। र यहाँ तपाईँले देखिसक्नु भएको छ यो सब्सक्राइब बटनलाई चाहिँ अब तपाईँले थोरै क्रोप गर्नु होला र यसरी थोरै सानो साइजमा क्रोप गर्नु होला। यसरी मैले जतिसम्म गरिरहेको छु त्यतिसम्म तपाईँले पनि गर्नु होला र यति गरिसकेपछि तपाईँले फेरि यो राइटको आइकनमा ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि अब तपाईँले यो तपाईँको सब्सक्राइब बटनको जुम चाहिँ सानो गर्नु होला र यसरी यो कुन साइडमा राख्नुहुन्छ तपाईँको आफ्नो चोइसले यसरी तपाईँले यसमा मिलाउन सक्नुहुन्छ। र अब तपाईँले चाहिँ यो तपाईँको सब्सक्राइब बटनको आधी भागलाई चाहिँ रिमुभ गरिदिनु होला। जति छ तपाईँको भिडियो त्यतिसम्म मात्रै राख्नु होला। जुन यो सबै तपाईँको चाहिँ बराबर एड गरिदिनु होला र यसरी यो तपाईँले अप्सनमा गएर यसरी रिमुभ गरिदिनु होला र यसरी रिमुभ गरिसकेपछि साथीहरू अब तपाईँले यो सब्सक्राइब बटनको यो व्हाइट कलरको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ र फेरि यो रिमुभ गर्नको लागि यो सब्सक्राइब बटनको लोगोमा यसरी ट्याप गरिदिनु होला र जुन अघि हामीले हाम्रो इफेक्ट भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गरेको थियौँ र त्यही अप्सनमा जानु होला र यसमा गइसकेपछि यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि यो ओभरअलमा एकचोटि ट्याप गरिदिनु होला र यसमा नि भएन भने यो थर्ड अप्सनमा यसरी ट्याप गरिदिनु होला। यहाँ तपाईँले देखिसक्नु भएको छ अहिले हाम्रो ब्याकग्राउन्ड सब्सक्राइब बटनको ब्याकग्राउन्ड पनि रिमुभ भइसकेको छ र अब तपाईँले चाहिँ यसलाई थोरै लाइट दिन चाहनुहुन्छ, कुनै अलिक क्वालिटी एचडीमा देखाउन चाहनुहुन्छ, यसको क्वालिटी चाहिँ लो देखिरहेछ भने तपाईँले यसलाई पनि राम्रोसँग यसमा आफ्नो यो के भन्छ यो सब्सक्राइब बटनमा एड गरेर तपाईँले यहाँ थोरै स्क्रल गर्नुभयो भने तपाईँले यहाँ कलरहरू लाइटहरू यहाँबाट तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। र साथीहरू यहाँ अब यो सब्सक्राइब बटनमा पनि थोरै एलिमिनेसन तपाईँले हाल्नुभयो भने एकदमै राम्रो देखिनेछ। फेरि सब्सक्राइब बटनमा यसरी ट्याप गरिदिनु होला र यो एलिमिनेसनमा एकचोटि ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ यसरी र यहाँ तपाईँले देखिसक्नु भएको छ। अब म तपाईँलाई प्ले गरेर देखाउनेछु। हाम्रो सब्सक्राइब बटन पनि देख्नु होला र साथीहरू हाम्रो सब्सक्राइब बटन पनि यसरी एड भइसकेको छ र अब तपाईँले चाहिँ यसमा कुनै सोसियल मिडिया फेसबुक इन्स्टाग्रामको लिङ्कहरूलाई पनि यस्तै गरेर तपाईँले चाहिँ यसमा एड गर्न सक्नुहुन्छ, अझै राम्रो बनाउन सक्नुहुन्छ साथीहरू। र यस्तै गरेर तपाईँले राम्रोसँग आफ्नो युट्युबको लागि इन्ट्रोहरू एडिटिङ गर्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ यो एडिटिङ गरिसकेको इन्ट्रोलाई सेभ गर्न चाहनुहुन्छ भने यो सेयरको अप्सन देखिराख्नु छ, यसमा गएर तपाईँले चाहिँ आफ्नो ग्यालेरीमा यो एक्सपोर्ट गरेर सेभ गर्न सक्नुहुनेछ। यदि तपाईँको मेमोरीमा यो भिडियो तपाईँको मेमोरीमा सेभ हुने अवस्था छैन भने यो धेरै एमबीको भएको छ भने तपाईँले यो देखिराख्नुहुनेछ लो हाई, तपाईँले चाहिँ यसलाई यसरी सानो ठुलो एमबी पनि घटाउन सक्नुहुन्छ। र साथीहरू तपाईँले जहिले पनि आफ्नो भिडियोलाई एक्सपोर्ट गर्दाखेरि चाहिँ 1080 पीएसमा एक्सपोर्टिङ गर्नु होला, किनकि तपाईँको लास्ट भनेको चाहिँ 720 पीएसमा चाहिँ तपाईँले एक्सपोर्टिङ गर्नुपर्ने हुन्छ। त्योभन्दा तल गर्नुभयो भने तपाईँको भिडियोको क्वालिटी एकदमै लो हुनेछ र तपाईँको भिडियोमा जति पनि तपाईँले देखाउनुभएको छ केही पनि देखिने छैन। र साथीहरू अब तपाईँले एक्सपोर्ट गरिसकेपछि अब तपाईँलाई म थोरै प्ले गरेर देखाउनेछु यो भिडियोलाई यसमा एक्सपोर्ट गरिसकेपछि। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो चाहिँ कुन तरिकाले एडिटिङ भएको छ। र साथीहरू तपाईँले यहाँ देखिसक्नु भएको छ हाम्रो भिडियो चाहिँ एकदमै राम्रो तरिकाले एडिटिङ भइसकेको छ र तपाईँले पनि यस्तै गरेर आफ्नो युट्युबको लागि भिडियो राम्रोसँग एडिटिङ गर्न सक्नुहुनेछ। र साथीहरू यही थियो आजको हाम्रो भिडियो, तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि नबिर्सनु होला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। हस्त, जय नेपाल।